नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति आर्थिक समयमा। म सङ्गीता कटुवाल। कोरोना कोभिड-19 को विश्वव्यापी संक्रमणले विश्व अर्थतन्त्रमा निम्ति आएको गम्भीर आर्थिक सङ्कटका कारण नेपालको अर्थतन्त्र समेत प्रभावित भएको छ। एकातिर देशभित्र आर्थिक वृद्धि र राजस्वमा सङ्कुचन आएको छ भने अर्कोतिर विश्वव्यापी मन्दीका कारण वैदेशिक सहायता एवं विप्रेषण आयमा ठूलो असर पर्ने देखिएको छ। त्यसैगरी विश्व श्रम बजारमा आएको सङ्कुचनले क्रमिक रूपमा ठूलो संख्यामा नेपालीहरू वैदेशिक रोजगारीबाट फर्किने र फर्किरहेको अवस्थाले समस्यालाई झन् भयावह बनाउँदै लगेको हो कि भन्ने कतिपयको भनाइ पनि रहेको छ। त्यसै क्रममा जुन ओल्ड एसएमई डे मनाइरहँदाखेरि यो जुन साना तथा मझौला उद्योगहरूमा पनि यो कोरोनाको प्रभाव परेको नै छ। त्यसैगरी आज ओल्ड एसएमई डे र यो ओल्ड एसएमई डे मनाइरहँदाखेरि जुन साना तथा मझौला उद्योगहरूमा घरेलु तथा साना उद्योगहरूमा परेको समस्या के रहेको छ, त्यसैगरी यी समस्याको समाधान के हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ विभिन्न व्यक्तित्वहरूसँग। र हामीसँग आज हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगर्ज्यू हुनुहुन्छ भने त्यसैगरी हुनुहुन्छ नेपाल घरेलु तथा साना समूहका अध्यक्ष उमेश प्रसाद सिंहजी हुनुहुन्छ। त्यसैगरी नेपाल परिसङ्घ CNI का अध्यक्ष सतीश मोर्जी हुनुहुन्छ र हामीसँग SME फोरमका अध्यक्ष सुरेश प्रधानजी हुनुहुन्छ। आज हामी जुन नेपाल घरेलु तथा साना उद्योग त्यसैगरी निजी क्षेत्रमा भएका समस्या र यसका समाधान के हुन सक्छन् भन्ने विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत गर्न चाहे। आज ओल्ड एसएमई डे मनाइरहँदाखेरि नेपालमा रहेका जति पनि एसएमई क्षेत्रमा भएका समस्याहरू के रहेका छन् र यो कोभिड-19 को प्रभावले पारेको जति पनि समस्याहरू रहेका छन् यसको विषयमा जानकारी गराइदिनुहोला। सर्वप्रथम विश्व एसएमई डे को उपलक्ष्यमा आज माननीय मन्त्रीज्यू, हाम्रा CNI का अध्यक्ष सतीश मोर्ज्यू, हाम्रा एसएमई फोरमका अध्यक्ष हाम्रा सुरेश प्रधानजी लगायत बिजनेस टेलिभिजनलाई सम्पूर्ण महानुभावलाई आजको दिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी एसएमई सेक्टरमा लागेका हामी उद्यमीहरू आजकै दिन विश्वमा नै रिकग्निसन पाएको दिन हो। हामीले नेपालमा पनि जसरी उद्योग दिवस मनाउँछौँ त्यस्तै किसिमको यो विश्व एसएमई डे मनाउने गरेका छौँ विगतका वर्षहरूमा नै। आज संजोगले हामीसँग राज्य मन्त्रीजी हुनुहुन्छ, CNI का अध्यक्ष हुनुहुन्छ, हाम्रा एसएमई फोरमका अध्यक्ष हुनुहुन्छ, उहाँहरूले आफ्नो कुराहरू राख्नुहुनेछ। अहिले वर्तमान यो कोरोना भाइरसको परिप्रेक्ष्यमा हामी एसएमई डे आज मनाइरहेको हामी एउटा संकुचित उसमा टिभीमा एउटा मनाउने अवस्था आएको छ। हिजो हामी एउटा राम्रो प्लेटफर्ममा राखेर सबै उद्यमी सेक्टरका विज्ञहरूलाई, अर्थविदहरूलाई, सरकारका प्रतिनिधि, अर्थमन्त्री, उद्योग मन्त्रीलाई हामीले बोलाउने गरेका थियौँ। तर संजोगले यसपालि कोरोना भाइरसको कारणले त्यस्ता सभा सोसाइटी गर्नुपर्ने जुन सरकारले ब्यान गरेको हुनाले हामीले पनि सरकारको नीति नियमलाई नै पालना गरेर हामीले आजको दिन बिजनेस टेलिभिजनद्वारा यो आयोजित यो कार्यक्रममा तपाईँ सबैजनाले यो विश्व एसएमई डेलाई हामी उद्यमीहरूको लागि एउटा सुनौलो दिन हो भनेर बुझ्न सक्छौँ। अब यसै परिप्रेक्ष्यमा अहिले हामी कोरोना भाइरसले हामी विश्व अर्थतन्त्रलाई नै प्रभावित पारिरहेको अवस्थामा नेपाल पनि त्यसबाट अछुता नरहेको अवस्था छ। नेपालमा अहिले एसएमई सेक्टरमा लागेका साथीहरूको अवस्था हेर्ने हो भने आफ्नो मान्छे भन्छ रोगबाट होइन भोकबाट मर्न थालेको छ। तर सरकारले अहिले सुनेको छ र अहिले लकडाउन खुकुलो पारेर केही उद्योग धन्दाहरू सञ्चालनमा आएका छन्। उद्योग धन्दा सञ्चालनमा आए पनि वर्तमान परिप्रेक्ष्यमा कस्तो छ भने हामी कहाँ लेबरहरूको अभावको कारणले सम्पूर्ण उद्योग धन्दा चल्न सकेको छैन। त्यही पनि हामी उद्योग धन्दा चलाउने प्रयासमा छौँ। हाम्रा कठिनाइहरूलाई माननीय मन्त्रीज्यूले पनि बुझ्नु भएको छ। उहाँ पनि एउटा उद्यमी हुनुहुन्छ, उद्यमीको मार्का उद्यमीले नै बुझ्नुहुन्छ र उहाँले पनि हाम्रा मार्काहरूको लागि धेरै प्रयासहरू गर्नुभएको छ। हामी यसै परिप्रेक्ष्यमा नेपालको अर्थतन्त्रलाई नै प्रभाव पार्ने गरी
जुन यो लकडाउनले हामीलाई जुन प्रभाव पारेको छ यसले आर्थिक व्यवस्था नै मतलब तहस नहस भएको हामीले महसुस गरेका छौँ। हामीले आफ्ना उद्योग धन्दाहरू राम्ररी सञ्चालन गर्न पाएका छैनौँ। घरबाट निस्किने अवस्था छैन। स्वास्थ्यको प्रोटोकल लागू गरेर आफ्ना उद्योग धन्दा सञ्चालन थोरै मात्रामा गरिरहेको छौँ। अहिले लगभग 30 देखि 40% पनि उद्योग हाम्रो सञ्चालन गर्न पाएका छैनौँ। एकातिर सरकारलाई लोन बैंकलाई लोन तिर्नुपर्ने हाम्रो बाध्यता छ, सरकारलाई कर तिर्नु बाध्यता छ, बिजुलीको भार त्यसै छ। यी सबै अवस्थामा पनि हामीले आज विश्व एसएमई डे मनाइरहेको यहाँलाई जानकारी नै छ। अब यसभन्दा पछाडि हामीले आफ्ना उद्योग धन्दा सञ्चालन गर्नलाई बढीभन्दा बढी आफ्नो मेहनत गर्नुपर्ने बाध्यता रहेको हामीले बुझेको छौँ र सरकारले पनि हामीलाई यसमा सहयोग गर्छ भन्ने हामीले विश्वास राखेका छौँ। सरकारसँग हामीले दोस्रो प्याकेजको आश गरेको छौँ। सरकारले दोस्रो प्याकेज घोषणा गरेको खण्डमा एसएमई सेक्टरमा लागेका साथीहरूलाई धेरै राहत म पाउने अनुरोध गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग समूहका अध्यक्ष उमेश प्रसाद सिंहजी हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग यतिखेर प्रत्यक्ष हुनुहुन्छ नेपाल परिसङ्घ CNI का अध्यक्ष सतीश मोर्जी हुनुहुन्छ। उहाँसँग पनि जोड्यौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। सबभन्दा पहिला मान्य मन्त्रीज्यू उमेश सिंहजी अनि सुरेश प्रधानजीलाई म र सङ्गीता कटवालजी जोले हाम्रो चाहिँ यो पुरा जुम मिटिङलाई एउटा चाहिँ टेलिकास्ट गरेर राख्नु भएकोमा म सबैलाई धन्यवाद पनि दिन चाहेको र नमस्कार गर्न चाहेको नेपाल उद्योग परिसङ्घको परिवारको तर्फबाट। सर्वप्रथम विश्व साना तथा मझौला उद्योग एसएमई डे को अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवसको अवसरमा सम्पूर्ण लघु साना तथा मझौला उद्योगहरूले अहिले कोभिड-19 ले सृजना गरेको विषम आर्थिक सङ्कटको सामना गर्दै आफ्ना उद्यमलाई सावधानीका साथ पुनः सञ्चालनको लागि अवस्थाको लागि पनि शुभकामना दिन चाहन्छु। यसका लागि हुने कुनै पनि समस्यासँग जुझ्न नेपाल उद्योग परिसङ्घ सदैव तपाईहरूसँग हातेमालो गर्न तयार छन्। लघु साना तथा मझौला उद्योगहरू स्थानीय स्रोत साधन र श्रम प्रदान हुने भएकाले स्वरोजगारका माध्यमबाट बेरोजगारी न्यूनीकरण गर्नमा यिनीहरूको ठूलो भूमिका छ। हालसम्म मुलुकका घरेलु तथा साना उद्योगमा यति नै लगानी भएको छ भन्ने यकिन तथ्याङ्क नभए पनि नेपालमा यस क्षेत्रमा 4.5 खरबको हाराहारीमा लगानी भएको छ। 20 लाख भन्दा बढी मानिसले प्रत्यक्ष रोजगारी र थप लाखौं व्यक्ति तथा परिवार स्वरोजगारीमा रहेका अनुमान छ। यस्ता उद्यमको कुल राष्ट्रिय उत्पादन जीडीपीमा करिब 20% को योगदान रहेको छ। कोभिड-19 को लकडाउनले यो क्षेत्र अति नै प्रभावित भएको छ। अब चालु पुँजीको अभावदेखि कामदार कर्मचार र बजारमा घट्दो मागले ठूलो समस्या परेको छ। हामीले यसलाई सम्बोधन हुने गरी नीति ल्याउन गत बजेट र आउने मौद्रिक नीतिका लागि विभिन्न सुझावहरू नेपाल सरकारलाई दिएका छौं। ती सुझावहरू ठूला र संगठित उद्योग भन्दा पनि अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक लघु घरेलु तथा साना उद्यमीहरूमा पुँजी प्रवाह होस् भन्ने हेतुले दिएका छौं। जस्तै कर्जाको ब्याज कम गरिनुपर्ने, आगामी मौद्रिक नीति मार्फत सरकारलाई प्रत्यक्ष भार नपर्ने गरी ब्याजलाई कम गर्न सकिने उपायहरू घोषणा गर्नको लागि भनेका छौं। यसमा नेपाल सरकारले सहजीकरण मात्रै गरिदिने हो र कुन टुललाई हामीले चाहिँ युज गर्न सक्यौं भने त्यसले चाहिँ आफै नै एउटा चाहिँ ब्याजको रेटलाई घटाउन सकिन्छ भनेर हामीले सम्बन्धित नेपाल राष्ट्र बैंकका गभर्नरज्यू लगायत उहाँका पदाधिकारीहरूसँग र नेपाल बैंकका हाम्रा नेपाल सरकारका अर्थ मन्त्रालयका उद्योग मन्त्रालयका र अस्ति चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग पनि भेटघाटको टाइममा पनि हामीहरूले नेपाल उद्योग परिसङ्घले यो सुझाव दिएका थियौं। बजेटबाट पनि कयौं चीजहरूलाई सम्बोधन भएको छन्, तर अझ पनि धेरैवटा चीजहरू सम्बोधन गर्न बाँकी नै छन्। त्यो सम्बोधन चाहिँ हाम्रो अब आगामी मौद्रिक नीतिबाट मोनेटरी पोलिसीबाट ल्याउने हो भने हामीले चाहिँ यो कुराहरूमा लाग्दाखेरि एउटा कन्ट्रीलाई फेरि इकोनोमिक चलायमान हुन सक्छ भने हामीले सुझावहरू दिएका छौं। त्यसमा चाहिँ जस्तो ब्याज घटाउनु पर्ने हो, त्यो 5 बिन्दुसम्म ब्याज कसरी घटाउन सकिन्छ भने त्यसका चाहिँ टुल्सहरू पनि हामीले बताएका छौं। सम्पूर्ण कर्जाहरूलाई
पुनर्संरचना गर्नुपर्दछ भनेर पनि भनिरहेका छौँ। किनभने कोभिड-19ले गर्दाखेरि स्पेसली लघु तथा साना उद्योगहरूलाई झन् समस्या परेको हुनाले तिनीहरूको पनि कुराहरू राखेर खालि कसैको मानमर्दन गरेर पनि हुँदैन। यिनीहरूलाई चाहिँ एउटा चाहिँ सहजीकरण गरेर पुनर्संरचनाको तर्फमा हामी लाग्यौँ भने एउटा कन्ट्रीलाई फेरि इकोनोमी चलायमान गर्न सकिन्छ। र बन्दाबन्दीको समयमा श्रमिकको ज्याला सम्बन्धीमा पनि हामी धेरै कुराहरू राखेका छौँ। त्यसमा चाहिँ अहिले चाहिँ जस्तो विगतमा चैत र वैशाखको लागि हामीले कुरा गर्दाखेरि हामीले तिनटै छात्र सङ्गठनहरूले पनि कुरा गरेर हामीले ज्यालाको चाहिँ म्याक्सिमम 50% सम्म दिउँ र बाँकीको चाहिँ अब कुनै तरिकाबाट कसै हुन्छ नेपाल गभर्मेन्टले पनि यसमा सहयोग गरोस् र श्रमिकहरूले पनि आफ्नो तरिकाबाट सहयोग गरोस् भनेर हामीले भनिरहेछौँ। स्पेसली यसमा चाहिँ अब सेक्टर वाइजको कुरा गर्नुहुन्छ भने जस्तो आज टुरिज्म सेक्टरको कुरा गर्दाखेरि वा हाम्रो घरेलु तथा साना एसएमइज इन्डस्ट्रिजहरू कुरा गर्दाखेरि उनीहरूको आफ्नो एउटा अर्कै किसिमको एउटा समस्या परेको हुनाले तिनीहरूको ज्याला सम्बन्धी कुराहरूमा पनि हामीले बढी चाहिँ फोकस गरेर कसरी चाहिँ यिनीहरूलाई एउटा सहजीकरणको बाटो दिन सकिन्छ भनेर हामीले अस्ति चाहिँ सामान्य प्रधानमन्त्रीलाई पनि यसमा क्याबिनेटको डिसिजनहरूलाई पनि कुनै किसिमको छ भने पुनः चाहिँ विचार गर्नको लागि रिक्वेस्ट गरेका छौँ। अब यसमा चाहिँ अब इकोनोमीलाई चलायमान गर्नको लागि के कस्ता किसिमका हामीलाई चाहिँ अहिले चाहिँ इकोनोमीमा नभएका पुँजीलाई पनि कसरी इकोनोमीमा पुँजीलाई चाहिँ हामीले चाहिँ एक्टिभेट गर्न सकोस् भनेर हामीले चाहिँ एउटा चाहिँ उदाहरणको रूपमा हामीले एउटा के सजेस्ट गरेका छौँ भने हाललाई 15 लाख रुपियाँसम्मको हाम्रो लेडिजहरूको नाउँबाट वा बच्चाहरूको नाउँबाट कसैले जम्मा गर्छ भने ब्याङ्कमा पुँजी जम्मा गर्छ भने तिनीहरूलाई एउटा निश्चित अवधिसम्मको लागि त्यसमा लोन पनि नलिने र त्यसलाई चाहिँ क्यास पनि गराउने गरी एउटा चाहिँ त्यो जुन एउटा चाहिँ इन्फर्मल सेक्टरमा भएको पुँजीलाई फर्मल सेक्टरमा कसरी ल्याउन सकिन्छ त्यतातिर पनि हामीले चाहिँ विचार गरौँ भनेर हामीले भनिरहेका छौँ। र साथसाथै हामीले नेपाल सरकारले अरू के भनेका छौँ भने अहिलेको टाइममा कुनै पनि नियम कानुन हामी बनाएको छौँ भने त्यो एउटा नर्मल प्रोसिजरको लागि नर्मल टाइमको लागि बनाएको छौँ। आज चाहिँ हामीले चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन पनि चाहेको छन्। बाहिरबाट आउने भाइ बहिनीहरूलाई पनि हामीले व्यवस्थापन गर्न सकिने उनीहरूलाई काम गर्न सक्ने एउटा जब दिने एउटा काम गर्नको लागि वातावरण दिनको लागि वा एउटा नयाँ इन्भेस्टमेन्टको लागि कसैले दिन चाहेको छ भने ई कमर्स भयो स्टार्टअप इन्डस्ट्रिजहरू भयो साना तथा घरेलु उद्योगहरू पनि भयो भने उनीहरूलाई एउटा काम गर्ने वातावरणको लागि फास्ट ट्र्याकमा 3 दिनभित्रमा वन विन्डो पोलिसीबाट कसरी चाहिँ हामीले उद्योगहरू दर्ता गर्न सकिन्छन् त्यतातिर पनि हामीले चाहिँ काम गरौँ। त्यसमा कुनै कानुनमा कुनै दफा उपदफाले चाहिँ व्यवधान गरिरहेछन् भने तिनीहरूलाई 3 वर्षको लागि थाती राख्नुपर्ने थाती राखेर पनि हामीले त्यो एउटा वातावरण बनाऊ। त्यसले गर्दाखेरि फास्ट ट्र्याकमा चाहिँ एउटा इन्भेस्टमेन्टको एउटा फ्रेन्डली पनि हुन सक्छन्। हामीले सधैँ भन्दै आएका छौँ कि स्थानीय कच्चा पदार्थ परम्परागत सिप र प्रविधिको साथै तुलनात्मक रूपमा कम पुँजीमा सञ्चालन गर्न सकिने घरेलु लघु तथा साना उद्योगको प्रवर्धनमा सरकार तथा निजी क्षेत्र दुवैले जोड दिनुपर्छ। जस्ता उद्योगको उत्पादनलाई मझौला तथा ठुला उद्योगको लागि संयोजन गर्न सकियो भने दिगो औद्योगिक विकास हुन सक्छ। त्यसैले लघु घरेलु तथा साना उद्योगलाई ठुला उद्योगको प्रतिस्पर्धाको रूपमा नभएर एउटा सहायक र पूरकको रूपमा स्थापित गर्दै ल्याउने सरकारको नीति स्वागत छ। यसका ग्राम उद्योग क्षेत्रका उदाहरणहरू उपयुक्त छन्। माननीय मन्त्रीजीले हाम्रो कुराहरू एक्चुअली सुनिदिनुहुन्छ। हामी चाहिँ त्यही विश्वास लिएर छौँ। वित्तीय पहुँचहरू भनिरहेका छौँ। संस्थागत एवं व्यवसायको आधारमा राज्यले उद्योग परियोजनाको आधारमा सहुलियत ऋणको व्यवस्था हुनुपर्दछ। साना तथा मझौला उद्योगहरूको लागि सहुलियत दरमा अनिवार्य बिमाको व्यवस्था सरकारले गर्नुपर्छ। प्रदेश तथा स्थानीय सरकारले लघु तथा साना उद्योग प्रवर्धन गर्न सहजकर्ताको भूमिका निभाउन आवश्यक रहेको छ। लघु तथा साना उद्योगलाई स्थानीय कर तथा अन्य वित्तीय भार कम गर्ने नीति हुनुपर्दछ। घरेलु तथा साना उद्योग विकास कोषको प्रभावकारी सञ्चालन र विकास गर्दै यसलाई साना तथा मझौला उद्यमीहरूको सिप तथा व्यवस्थापकीय क्षमता विस्तारमा सदुपयोग गर्नुपर्दछ। प्रविधिमा आधारित नयाँ स्टार्टअप ई कमर्स स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा साना उद्योगको समन्वय मार्फत बजार विस्तारको लागि प्रोत्साहन गर्न आवश्यक रहेको छ। यी सबै कुराहरू राखेर हामीले चाहिँ मान्य उद्योग राज्य मन्त्रीलाई र नीति निर्माताहरूलाई पनि हामीले चाहिँ बारम्बार भनिरहेछौँ। यसले चाहिँ एउटा फास्ट ट्र्याकमा एउटा विश्वासको वातावरणमा हामीले काम गर्न सक्यौँ भने निजी क्षेत्र र सरकार दुवैले यसमा चाहिँ अब कन्ट्रीलाई विकासको बाटोमा ल्याउनको लागि कोभिड-19ले जुन एउटा किसिमको हामीले चाहिँ नेगेटिभ दिएको छ त्यसलाई पोजिटिभ कसरी ल्याउने हो भने यसमा चाहिँ नीति निर्माताहरूले यसमा चाहिँ ध्यान पुर्याउने नै छ। त्यति मात्र भनेर म आफ्नो चाहिँ फेरि यहाँहरूलाई एसएमइज देशको लागि वर्ल्ड एसएमइज देशको लागि
शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग नेपाल परिसङ्घ CNI का अध्यक्ष सतीश मोर्जी हुनुहुन्थ्यो र यसै गरी म SME फोरमका अध्यक्ष सुरेश प्रधानज्यूतर्फ जान चाहे। अध्यक्षज्यू, यो पछिल्लो समयमा जुन SME क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको विषयमा लगायत जुन अब आउने दिनहरूमा SME क्षेत्रलाई अगाडि बढाउनको लागि सरकारबाट के कस्तो खालको पहल हुनुपर्छ, यस विषयमा जानकारी गराइदिनुहोस्। हजुर, सबभन्दा पहिला धन्यवाद सङ्गीताजी। यो SME डे को उपलक्ष्यमा, वर्ल्ड SME डे को उपलक्ष्यमा यो अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नुभयो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्षज्यू, CNI का अध्यक्षज्यू, मान्य राज्य मन्त्रीज्यू, यो अवसरमा यसरी जुट्न पाउँदाखेरि धेरै खुसी लागिरहेको छ। मूलभूत रूपमा अहिले साउथ एसियन कन्ट्रिज SME फोरमको अध्यक्षको हैसियतले कुरा गर्नु पर्दाखेरि साउथ एसियन कन्ट्री अथवा सार्क कन्ट्रीभित्रमा हामीले गर्दै आएको भनेको चाहिँ यो SMEs अथवा MSMEs पनि भन्छौँ त्यसलाई हामी। यिनीहरूलाई चाहिँ उत्थान गर्ने किसिमको कामहरू गर्नु पर्यो र त्यसलाई समय परिवेश र देशको परिवेशमा चाहिँ यसलाई जति महत्त्व दिइरहेका छौँ त्यसलाई चाहिँ निरन्तरता दिँदै अझै बढावा दिनु पर्यो। जुन कुरा हामी कहाँ नेपालमा भइसकेको देखिँदैन। जस्तो अहिले उमेशजी र सतीशजीले भनिसक्नु भएको छ, यो सेक्टर चाहिँ सबभन्दा इकोनोमिक इन्जिनको सबभन्दा मुख्य पाटो हो। त्यसो भन्दै पनि अब विगत 60-70 वर्षको इतिहासमा, हाम्रो योजनाको इतिहासमा लघु उद्यम, घरेलु उद्यम, कुटीर उद्योग जे भन्छौँ, तर यो बजेटको उसमा सम्बोधन चाहिँ हुन्छ, तर सम्बोधन हुँदाहुँदै पनि बजेट छुट्याउने काम चाहिँ भइरहेको छैन। तथापि उद्योगहरू गर्नुपर्छ, उद्यम सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। प्रायोरिटी उद्यम व्यवसायलाई चाहिँ गर्न सकेको नेपालको कन्टेक्स्टमा छैन। त्यस्तै अब हामीले SME फोरमले गरिरहेको भनेको रिजनल भ्यालु चेन, नेसनल भ्यालु चेनदेखि रिजनल भ्यालु चेनसम्मको कुराहरू गरिरहेको छौँ। त्यसलाई केही सुरु भयो, केही गर्न सकेको छैन। त्यो सँगसँगै अब भन्नुपर्ने कुरा भनेको अब रिजनल भ्यालु चेनले गर्दा पनि मेड इन सार्कको, मेड इन साउथ एसियन कन्ट्रिजको रूपमा पनि हामीले जान सक्ने अवस्था देख्छौँ। अब यो कोभिड भन्दा अगाडिको कुराहरू यिनीहरू भए। कोभिडको प्रोटोकल, कोभिड आइसकेपछि लकडाउनको कारणले सबै ठाउँमा सबैलाई असहज भइरहेको छ। यो सबैलाई भनिराख्नु पर्दैन। त्यस कारणले अब हामीले चाहिँ अभियान चलाइरहेको भनेको कोभिड कहिले निमित्तान्न हुन्छ हामीलाई थाहा छैन। अब हामीले गर्नुपर्ने भनेको कोभिड बोक्दै, कोभिड सँगसँगै कोभिडसँग हिँडेर अब कोभिडसँग बचेर कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ ठुलो इस्यु भएको छ। किनभने अब भोलि कोभिड सकिएर मात्र हामी काम गर्छौँ भन्ने पनि सक्ने अवस्था छैन। त्यसलाई अब त्यस कारणले कोभिड सँगसँगै बोकेर जानुपर्छ। त्यसको लागि चाहिँ सम्बन्धित सरकारहरू, नेपाल सरकार लगायत सबै देशका सरकारहरूले प्याकेजको व्यवस्था गर्नुपर्छ भनेर हामीले अभियान चलाएका छौँ। त्यस लगत्तै अब बङ्गलादेशमा, पाकिस्तानमा, भारतमा, श्रीलङ्कामा सबै जसो ठाउँमा चाहिँ प्याकेजहरूको राहत प्याकेजको रूपमा चाहिँ आइसक्यो। तर नेपालमा अब हाम्रो इकोनोमी सानो भएको र सरकारले ठेक्न गाह्रो हुन्छ भन्ने कुराहरूले गरेर पनि सायद त्यो आउनु नसकेको होला। तर पनि हामी के आशावादी छौँ भने यो कोभिडलाई निमित्तान्न गर्न र यो सँगसँगै लडेर हामी इकोनोमिक प्रस्पेरिटी गर्न जाने हो भने सरकारको कुनै न कुनै प्याकेज आउनुपर्छ। जस्तो अब अहिले सतीशजीले पनि भनिसक्नुभयो, मौद्रिक नीतिले दिने मात्र त्यो प्याकेज होइन। हामीले खोजेको चाहिँ कमसेकम 200 रुपियाँ भयो भने, 2000 रुपियाँ भयो भने, 2 लाख रुपियाँ भयो भने जनजीवनले हरेक प्रत्येक नागरिकले राहत पाएको महसुस चाहिँ गर्नु पर्यो भन्ने कुरा हो। त्यस कारणले अब जस्तो इन्डियामा पनि गरिरहेको देखेका छौँ, बङ्गलादेशमा पनि देखिरहेका छौँ, पाकिस्तानमा पनि गरिरहेको देखेका छौँ, श्रीलङ्कामा पनि गरिरहेको देखेका छौँ र हामी कहाँ पनि होस् भन्ने हाम्रो चाहना हो। त्यो स्टिमुलस प्याकेज भन्नाले केही कुराहरू चाहिँ ल यति त गरिहाल, यति सेक्टरमा गर्छौँ भन्ने चाहिँ भन्नु पर्यो। जस्तो अब होटल र रेस्टुरेन्टको उसमा त
धेरै उसमा सपोर्ट गर्नुपर्ने देखिन्छ र पनि अब त्यो भन्दा पनि अब हामीले गर्ने के हो त अब अहिलेको मूल परिवेश भनेको मैले बुझेको हामीले बुझेको र हामीले गर्दै आएको घरेलु महासङ्घले निजी क्षेत्रले नेपालमा गर्दै आएको र यो रिजनमा पनि हामीले भन्दै आएको गर्दै आएको काम भनेको अब ट्राइपार्टेट एग्रिमेन्टमा जानु पर्यो कमसे कम पनि सरकारले पनि बिहोर्ने निजी क्षेत्रले पनि बिहोर्ने समाजले अथवा जनताले पनि बिहोर्ने भन्ने कुराहरूमा जानु पर्यो त्यो कति पर्सेन्ट हुन्छ त्यो भोलि छलफलको विषय हुन सक्ला तर अब त्यो तसलको विषयमा अब नेपाल सरकारले अब भाडा नल्याऊ भने भाडा नलिने भन्दै यहाँ टसल हुने जस्तो अब घर धनी र बाल बस्ने मान्छेको टसल हुने जस्तो अवस्था आयो अब त्यस्तै ब्याङ्कमा ब्याज नतिरेर ब्याङ्कलाई ब्याज हटाइदियो भनेर भन्दै त्यो पनि टसलको अवस्था आयो यी सबै कुराहरूलाई मनन गर्दै गर्दाखेरि सबै समुदाय नेगोसिएसनमा आउनु पर्यो कसले के कति दिन सक्छ दिने हो दिन नसकेको अब सर्टेन टाइम प्रोलङ्गेसन चाहिँ गर्नु पर्यो जस्तो अब घर धनीले माफ गर्न सकेन भने घर बाल माफ गर्न सकेन भने उसको बाल चाहिँ यतिसम्म चाहिँ तिमी मिना गरिदेऊ यति बाँकी चाहिँ हामी बिस्तारै तिर्दै गरौँला किनभने 4 महिना भइसक्यो हामीले काम गर्न नपाएको 3 महिना भइसक्यो काम गर्न नपाएको अब आधा अथवा 25% 30% चाहिँ हामी दिउँला पछि बिस्तारै तिरौँला भन्ने चाहिँ ती किसिमको पनि कुरा गर्नु पर्यो ती कुराहरूले गरेर अब नेगोसिएसन प्याकेजहरू चाहिँ आउनु पर्यो पिपिडी आउनु पर्यो जस्तो अहिले लगत्तै औद्योगिक व्यवसाय 2076 चाहिँ लागू भयो तर हामीलाई कति पछि लागू भएपछि राजपत्रमा प्रकाशन भएपछि मात्र पूर्ण जानकारी भयो त्यो सँगसँगै अब चाहिने चाहिँ अब नियमावलीहरू 73 को छ फेरि त्यसलाई परिमार्जन गर्नुपर्ने होला मन्त्रीजीहरूले हेरिराख्नु भयो भने होला यी कुराहरूलाई मनन गर्दै अब पोलिसी इन्टिग्रेसनमा पोलिसीगत कुराहरूमा जानुपर्छ जस्तो लाग्दछ त्यस कारणले अब मुभमेन्टको कुरामा अहिले हामीले विचार गर्नुपर्ने प्याराडाइम सिफ्ट भएको छ हिजोको व्यवसायहरू कतिवटा त अब बन्दै हुन्छ उठ्नै सक्दैन उनीहरूलाई अप्सन के दिने अल्टरनेटिभ के दिने त्यो विचार गर्नु पर्यो अब हिजो भएका उद्यम व्यवसायहरूले पनि 25 जना 50 जना काम गरेर आएको ठाउँमा त्यसको 50% भन्दा बढी काम लाउन सक्ने अवस्था छैन कोभिड प्रोटोकलले गरेर त्यो अवस्थामा जाँदाखेरि हामीले कोभिड प्रोटोकललाई मेन्टेन गर्दैकन उद्यम व्यवसाय कसरी चलाउने र दैनिक जीवनयापन चाहिँ कसरी चलाउने भन्ने चाहिँ त्यो सोचमा एजुकेसन जनतालाई एजुकेसन गर्नुपर्ने चाहिँ कामहरू आउनुपर्ने तर यो अहिले लगत्तैको नीति तथा कार्यक्रम र बजेटमा आएको हामीले पाएनौँ यो कुरालाई एजुकेट गर्ने कुरामा चाहिँ अझै पनि अब हामीले काम गर्नुपर्ने जस्तो लाग्दछ किनभने अब मैले हिजो चैत्र 10 गतेको अवस्थामा आउन कति दिन लाग्छ भने मैले विचारै गर्न सकेको छैन जनताले विचारै गर्न सकेको छैन त्यस कारणले ती व्यक्तिहरूलाई समाजहरूलाई संस्थाहरूलाई चाहिँ अब चैत्र 10 गते आउन कम्तीमा पनि 1 वर्ष लाग्छ 2 वर्ष लाग्छ त भन्नु पर्यो भ्याक्सिन आउँदा पनि हामी कहाँ आइपुग्न 2 वर्ष लाग्ला त्यसरी त्यो भ्याक्सिन आएर हामी भ्याक्सिनसँग गएर त्यो अफोर्डेबिलिटीको कुरा आउँछ धेरै कुराहरू आउँदै पनि अब हामीले एजुकेट गर्नुपर्ने एसएमईलाई अपलिफ्ट गर्ने इन्हान्स गर्ने भनेको सबै एसएमईहरूलाई चाहिँ यो प्रोटोकल कोभिड प्रोटोकल भनेको यो यसले चाहिँ यसरी काम गर भन्छ त्यसकारण तपाईहरुले यसलाई मेन्टेन गरेर काम गर्नु पर्यो र भोलिका दिनमा इकोनोमिक इन्जिन चाहिँ तपाईहरुले चलायमान गराइदिनु पर्यो भने चाहिँ सरकार निजी क्षेत्र र समाज बसेर काम गर्नु पर्यो पब्लिक प्राइभेट पार्टनरशिपमा काम गर्नु पर्यो यसको लागि चाहिँ एकैचोटी हामीले इम्प्लिमेन्टेसन मोडलमा जाँदाखेरि चाहिँ गाह्रो हुन्छ त्यसकारणले अब हामीले मोडलहरु तयार गरेर पीपीटी पब्लिक प्राइभेट डायलग चाहिँ गर्नु पर्यो कुन समाजमा जानुपर्ने कुन सेक्टरमा जानुपर्ने प्राइभेट सेक्टरको इन्भल्भमेन्टलाई लिएर जानुपर्ने यो सुवर्ण अवसर हो यसले यसरी गयो भने चाहिँ धेरै राम्रो काम हुन्छ अब जसरी हामीले हिजो अस्ति नेपाल औद्योगिक दिवस मनाउँदै थियौं र त्यस्तै अब हामीले यो एसएमई डे पनि जुन 27 मा मनाउने कोसिस चाहिँ गर्यौं त्यसको लागि सबै निजी क्षेत्रका साथीहरु र सरकारी प्रतिनिधिको हिसाबले राज्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु त्यस्तै यो बिजनेस प्लस च्यानल टिभीलाई पनि धन्यवाद दिन चाहन्छु धन्यवाद
हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो एसएमई फोरमका अध्यक्ष सुरेश प्रधानज्यू हुनुहुन्थ्यो। उहाँले जे जति पनि एसएमई क्षेत्रमा भएका समस्या, यसका समाधानहरू, सरकारबाट हुनुपर्ने पहलहरूका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो भने अब हामी तीनैजना अध्यक्षज्यूहरूको कुरा सुनिसकेपछि उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगरज्यूतर्फ जोडिन चाहन्छौँ। राज्य मन्त्रीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सङ्गीताजी। सबभन्दा पहिले म उपस्थित हाम्रा सहभागी मित्रहरूलाई नमस्कार गर्छु र यो वर्ल्ड एसएमई डेज आज छ, महत्त्वपूर्ण समय छ यो। यसमा मलाई पनि समावेश गरेर आज जुन एउटा हामी यो जुम मिटिङ राखेका छौँ, म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, बिजनेस प्लस टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण आज समय हो, किनभने अब विश्वमै जुन एउटा यो आर्थिक मन्दीको दौर आएको छ, यसमा साना मझौला र घरेलु उद्योगहरूको महत्त्व अझै बढेको छ। पहिले पनि धेरै महत्त्व थियो। साना मझौला र घरेलु उद्योग भनेको एउटा अविकसित र विकासशील देशमा मात्रै होइन, फुल्ली डेभलप कन्ट्रीमा पनि यसको महत्त्व अरू ठुला उद्योग, मझौला र ठुला उद्योगहरू भन्दा यो उद्योगहरूको महत्त्व धेरै बढी हुन्छ। हाम्रो जस्तो अविकसित देशहरूमा त धेरै नै यसको ठुलो महत्त्व छ र यो महत्त्व कसैले पनि बिर्सिनु हुँदैन, यो कुनै स्तरमा पनि बिर्सिनु भएन। अहिले यो पेन्डेमिकको समयमा यो विगत 100 दिनदेखि हामी जुन किसिमको एउटा आर्थिक मन्दीको दौरमा गुज्रिराखेका छौँ, ठुलो बेरोजगारीको समस्या हाम्रो अगाडि छ, विकराल आर्थिक मन्दी छ, आर्थिक गतिविधिहरू शून्य प्राय छ। अहिले यस्तो अवस्थामा चाहिँ अब हाम्रो अगाडि यो च्यालेन्ज छ र यो च्यालेन्जको सामना कसरी गर्ने र कसले गर्ने, त यो एउटा ठुलो प्रश्न छ। यो सबैको अगाडि एउटा छ। यो च्यालेन्जको सामना भनेको सरकारले एक्लैले गर्न सक्दैन। यो च्यालेन्जको सामना भनेको निजी क्षेत्रले पनि गर्नुपर्छ, आम जनताले पनि गर्नुपर्छ, यो सरोकारवाला नागरिक समाजले पनि गर्नुपर्छ, मानव अधिकारवादीले पनि गर्नुपर्छ, मिडिया कर्मीहरूले पनि गर्नुपर्छ। यो ठुलो चुनौती हो। अब यसमा आफ्नो स्तरबाट हामीले कामहरू गर्नुपर्छ। अब हामी चुप लागेर बसेर आर्थिक गतिविधिलाई अझ विकराल स्थितिमा ल्याउनु भन्दा पनि अब आर्थिक गतिविधिलाई चलायमान त गराउनु पर्यो, हाम्रो मुभमेन्ट त बढाउनु पर्यो। यसको लागि हामीले अब यो कति दिनसम्म हामी प्रतीक्षा गरेर बस्ने? अघि सुरेशजीले भन्नुभयो, यो त एकदमै निष्क्रिय भएर जाने अवस्था त अहिले देखिएन। यो पेन्डेमिक त अझ झन् प्रतिदिन अहिले गम्भीर स्थिति पैदा गर्दैछ। यस्तो अवस्थामा हामीले एउटा यसबाट हामीले सुरक्षित रहने, अर्को हाम्रो आर्थिक गतिविधिलाई पनि चलायमान गर्ने, रोजगारीको सिर्जना पनि गर्ने, कसैलाई भोको बस्न पनि नदिने, यस्तो अवस्थामा हामी यो सबै चुनौतीको सामना एकैचोटि एकजुट भएर गर्नुपर्ने अहिले अवस्था छ हामीसँग र हामी यो गर्नतिर हामी तत्पर पनि छौँ। अबको समयमा चाहिँ बजारको अभाव छ, कच्चा पदार्थ आउँदैन, लेबरहरू छैनन्, पुँजीको अभाव छ, बजारको अभाव छ, विदेशी वस्तुहरू आइराखेको छैन, हाम्रो वस्तुहरू विदेशमा जान पाइराखेको छैन, निर्यात को अवस्था छैन। अहिले यस्तो अवस्थामा हामी हाम्रो बजारमा निर्भर गरिराखेका छौँ। हामी कच्चा माल कुनै किसिमले बाहिरबाट आउन सकिराखेको छ, लेबरहरू आउन मानिराखेका छैनन्। यस्तो अवस्थामा हामीले उद्योगहरू सञ्चालन गर्नु पनि मामुली कुरो होइन, यो पनि एकदम ठुलो चुनौतीपूर्ण कुरो हो। उद्योग चलाउनु, लेबरको व्यवस्था गर्नु, फेरि उद्योगको उत्पादित सामानहरूलाई बजारसम्म पुर्याउनु, पसलहरू पनि खुलाउने र पसलहरू खुलाउँदाखेरि भुल हुन पनि नदिने, वातावरण पनि सुरक्षित हुनु पर्यो। त्यो सबै कुरालाई सरकारले हरेक क्षेत्रबाट चाहिँ राम्रो तरिकाले यो अनुगमन गर्दै यो काम हामीहरू गरिराखेका छौँ। यसमा चाहिँ आपूर्तिको व्यवस्था पनि कमी कमजोरी हुन दिइराखेका छैनौँ। अहिले घर घरमा सामान पुर्याउन चाहिँ यो मन्त्रालयले काम गरिराखेको छ। अब यो घरेलु साना मझौला कुटीर उद्योगहरूको कुरा आउँदाखेरि यो उद्योगहरू यस्ता एमएसएमई उद्योगहरूको महत्त्व कहीँबाट पनि कसैले पनि कम आकलन गर्नु हुँदैन। यसको ठुलो महत्त्व छ। तर विकृति या विडम्बनाको कुरा के छ भने हामीले यो महत्त्व बुझ्दै पनि हामीले यी उद्योगहरूलाई हामीले जति दिनुपर्ने प्राथमिकता हो, जति दिनुपर्ने यिनीहरूलाई हामीले राहत हो, जति यिनीहरूलाई हामीहरूले अगाडि बढाउन प्रोत्साहन दिनुपर्ने हो, त्यो हामीले दिन सकेका छैनौँ। यो कुरा चाहिँ हामीले स्वीकार गर्नै पर्छ।
हामीले यस्ता उद्योगहरू साना साना उद्योगहरूलाई, किनभने हाम्रो गाउँ गाउँमा हाम्रो स्किल छ, ट्यालेन्ट जुन छ त्यो गाउँ गाउँमा छ। गाउँका युवाहरूलाई, गाउँका महिलाहरूलाई, दिदीबहिनीहरूलाई हामीले रोजगार दिनको लागि हामीले गाउँ गाउँमा साना साना उद्योगहरू, कुटीर उद्योगहरू, उनीमा जुन शिल्प छ, सिप छ, उनीहरूमा जुन ट्यालेन्ट छ त्यो उजागर गराएर उनीहरूबाट उत्पादित सामानहरूलाई हामीले बजारसम्म पुर्याउने व्यवस्था गराउनुपर्छ। यसको लागि अहिले सरकारले यो जुन औद्योगिक ग्रामको एउटा सुरुवात गरेको छ, यो स्थानीय निकाय र हाम्रो प्रोभिन्स गभर्नमेन्टसँग मिलेर सङ्घीय सरकारले यो हाम्रो 753 वटा सम्पूर्ण प्रत्येक स्थानीय निकायमा चाहिँ औद्योगिक ग्रामको स्थापना गरेका छौँ, जसमा हामीले यस्ता साना साना उद्योगी व्यवसायीहरूलाई जोसँग सीमित मात्रामा पुँजी हुन्छ उनीहरूलाई यस्तो औद्योगिक ग्राममा हामी जग्गा उपलब्ध गराउनुदेखि लिएर बिजुलीको व्यवस्था गराउनुदेखि लिएर इन्टरनेट र कच्चा मालसम्मको व्यवस्था गराएर उनीहरूलाई सङ्गठित रूपमा उत्पादित गराएर उनीहरूको वस्तुलाई एक समूहमा हामी एकत्रित गरेर त्यसलाई बजारसम्म लिएर जाने, त्यसको ब्रान्डिङ गराइदिने, त्यस्तो अवधारणा सरकारले ल्याएको छ। यसले गर्दा के हुन्छ भने छरिएर बसेका हाम्रा जुन साना पुँजीका जुन उद्योगी व्यवसायी हुन्छ उनीहरूलाई सङ्गठित रूपमा काम गर्न र बजारको लागि उनीहरूले यताउता घुम्नु पर्ने अवस्था हुँदैन। सरकारले आफ्नो विभिन्न विभागहरूको मार्फत टिपिसी जस्ता संस्थाहरूको मार्फत सरकारले उनीहरूको सामानको बिक्री वितरण पनि गराइदिने काम गर्ने गरेको छ। यसले गर्दा एउटा प्रत्येक स्थानीय तहमा यस्ता औद्योगिक ग्रामको स्थापना हुँदै जान्छ। पछि आवश्यकता अनुसार यसलाई अझ हामी निरन्तरता दिँदै अझ बढाउँदै जान्छौँ। यो एउटा ठुलो सरकारले गरेको काम हो। यसबाट चाहिँ ठुलो यो जुन हाम्रा एसएमइजहरूलाई ठुलो सम्बोधन हुन्छ, उनीहरूले ठुलो सहयोग हुन्छ र यसको चाहिँ एउटा राम्रो प्रतिक्रिया पनि यसको चारैतिरबाट आइराखेको छ। सबै क्षेत्र यसबाट प्रभावित पनि भएका छन्। अब कच्चा मालको व्यवस्था, सिपको व्यवस्था, ट्रेनिङ प्रोग्रामहरू पनि हामीहरूले विभिन्न क्षेत्रमा हामीहरूले विभिन्न छात्र सङ्घ संगठनहरूसँग मिलेर हामीले ट्रेनिङ प्रोग्रामहरू पनि सञ्चालनमा ल्याइराखेका छौँ। कार्पेट उद्योगहरूको लागि हामीले अलगै किसिमको ट्रेनिङ प्रोग्राम ल्याइरहेछौँ। जस्तै अन्य खाद्य वस्तुहरूको, जुस उद्योगहरूको, तपाईँको यो कृषिमा आधारित वस्तुहरूको, डेयरी उद्योगहरूको र विभिन्न किसिमका उद्योगहरूको हामीहरूले ट्रेनिङ प्रोग्रामहरू पनि यो मन्त्रालयले यसको लागि पनि ठुलो मात्रामा बजेट चाहिँ जुटाएको हुन्छ र त्यो बजेट निकासा भइसकेपछि विभिन्न क्षेत्रमा ट्रेनिङ प्रोग्रामहरू पनि ट्रेनिङ प्रोग्राम पनि भइराखेको हुन्छ र ट्रेनिङ प्रोग्राम पछि उनीहरूलाई हामी सम्बन्धित उद्योगमा संलग्न गराउने, तिनीहरूलाई रोजगारी दिने व्यवस्था गराउने त्यस्तो कामहरू गरिरहेछ। अब अहिलेको यो अवस्थामा एउटा सबभन्दा जुन विकराल अवस्था आउनेवाला छ त्यो रोजगारी पाउन चाहिँ त्यो कुरा विदितै छ। तपाईँहरूले पनि यो कुरामा उल्लेख गरिसक्नु भएको छ। रोजगारी दिनको लागि हामीले एसएमइजहरूलाई हामीले बढावा दिनै पर्ने हुन्छ। अहिले सरकारले 3-4 चरणमा काम गरिरहेको छ। खास गरेर हाम्रो मन्त्रालयले मेरो पहलमा अहिले हामीले 4 सेक्टरमा हामी महत्त्वपूर्ण काम गरिराखेका छौँ। पहिलो छ हाम्रो स्टार्टअप नेपाल छ। स्टार्टअप नेपालमा अहिले हामीले युवाहरू जो विभिन्न स्किल भएका युवाहरू छ जसले विभिन्न किसिमका वैज्ञानिक वस्तुहरू अनुसन्धान गरेर उनीहरूले विभिन्न सामग्रीहरू बनाइराखेका छन्। तर तिनीहरूलाई समन्वयको अभाव छ, तिनीहरूलाई बजारको अभाव छ, तिनीहरूलाई कहीँबाट पनि सहयोग भइराखेको छैन। त्यस्ता युवाहरूलाई हामीले खोजेर तिनीहरूलाई ल्याएछौँ। स्टार्टअप नेपालमा हामीले कम्प्युटरदेखि लिएर तपाईँको रोबोटदेखि लिएर भेन्टिलेटरहरूसम्म पनि हामीले उत्पादन गराएर नेपालका हस्पिटलहरूमा त्यो भेन्टिलेटरहरू अप्रुभ पनि गराइसकेका छौँ। एक्सपोर्टको पनि ठुलो अर्डर आइसकेको छ। यो युवाहरूलाई हामीले प्रोत्साहित गर्ने कामहरू गरेर स्टार्टअप नेपालमा जसले जे नयाँ चिज बनाउनु सक्छ त्यतातिर लागेका छौँ। अर्को हामी इन्ट्रोडक्टरी नेपालमा हामीले अहिले नेपालमा हुँदै नभएका वस्तुहरू यदि नेपालमा कसैले उत्पादन गर्छ भने त्यसलाई अथाह हामी सुविधाहरू, सहयोगहरू गर्छ सरकारले। त्यस्तो काम गरेका छौँ। धेरै सामान, धेरै वस्तु यस्तो छ जो नेपालमा बन्दैन। हामी आत्मनिर्भर छैनौँ, हामी निर्भरै छौँ। अन्य देशहरूमा हामी निर्भर छौँ। यस्ता वस्तुहरू छ जो हाम्रो देशमै बन्दैन। धेरै सामानहरू छ हाम्रो देशमा एउटा सियोसम्म बन्दैन। कपडा सिलाइ गर्ने सियोसम्म हाम्रो देशमा बन्दैन। स्क्रु ड्राइभर हाम्रो देशमा बन्दैन। हाम्रो देशमा यो सर्ट र प्यान्टमा लगाउने बटनसम्म बन्दैन। चेन पनि बन्दैन यो देशमा। हाम्रो देशमा कपडा सिलाइ गर्ने धागो पनि बन्दैन। हाम्रो देशमा
ग्लाससम्म बन्दैन, सिसाको ग्लास, चिया खाने ग्लासदेखि लिएर कप प्लेट पनि बन्दैन, धेरै सामानहरू यो देशमा बन्दैन। यो सामानहरूमा धेरै पुँजी पनि लगाउनु पर्दैन। यस्ता नयाँ किसिमका वस्तुहरूलाई नेपालमा इन्ट्रोड्युस गर्ने उद्योगीहरूलाई हामी धेरै सहुलियत दिन्छौँ, धेरै नै। सरकारले अहिले जुन एउटा नयाँ अवधारणा ल्याएको छ त्यो हिसाबले त्यस्ता उद्योगीहरूले धेरै ठुलो, जस्तो सियो बनाउने उद्योगीले यदि त्यो पहिलो पटक जसले यो उद्योग लिएर आउँछ त्यसलाई धेरै किसिमको सहयोग सुविधाहरू दिन्छ, सफ्ट लोन दिन्छ, त्यसलाई बिना ब्याजको लोन पनि दिइन्छ, बजारको पनि व्यवस्था गरिदिएको हुन्छ, बिजुलीमा पनि पूर्ण निशुल्क बिजुली दिने पनि अवधारणा आइराखेको छ। यसमा ब्याङ्कको ब्याज पनि एकदमै न्यून दरमा ब्याङ्कको लोन दिलाउने काम पनि हुँदैछ। त्यो यस्तो उद्योगहरूलाई सरकारले धेरै किसिमको सहयोग गर्ने काम गरेको छ। इन्ट्रोडक्टरीको अलावा रिभाइभ नेपालमा पनि हामीहरू अहिले कदम हाल्दैछौँ। रिभाइभ नेपालमा हाम्रा निजी क्षेत्रका र सरकारी रुग्ण उद्योगहरूलाई पुनः रिभाइभ गर्ने, तिनीहरूलाई रिभाइभ गर्नको लागि सरकारले एउटा महत्त्वपूर्ण एउटा अहिले स्ट्राटेजी बनाएको छ। यसमा चाहिँ पीपीपी मोडलमा जाने, सरकारी संस्थानहरूमा पीपीपी मोडलमा गएर त्यो उद्योगहरूलाई रिभाइभ गर्ने एउटा प्लानिङ छ। त्यसमा हामी धेरै अगाडि बढिसकेका छौँ। त्यसको ऐन र कानुन निर्माण हुने काम अहिले, त्यसमा एमेन्डमेन्ट हुने काम भइराखेको छ। त्यस्तै जुन निजी क्षेत्रका रुग्ण उद्योगहरू छन्, जसको जो त्यस्ता उद्योगीहरूले आफ्नो उद्योगहरू चलाउन सकेका छैन, तिनीहरू ब्याङ्क्रप्ट भइसकेका छन्, ब्ल्याकलिस्टेड भइसकेका छन्, त्यो कुन कारणले त्यो उद्योग चलेको छैन, त्यसको सम्भावनाको पुनः खोजी गर्दै त्यसको लागि बजारको कहाँ कहाँ व्यवस्था हुन सक्छ, तिनीहरूलाई के अभाव छ, पुनः पुँजीको व्यवस्था गरेर त्यो उद्योगहरूलाई हामी पुनर्जागरण गर्न सक्छौँ कि भन्ने त्यस्तो एउटा अवधारणा स्ट्राटेजी सरकारले ल्याएको छ। निजी क्षेत्रलाई पुनः त्यसका सिक युनिटहरूलाई पुनः सञ्चालन गर्ने हामीले एउटा अवधारणा ल्याएको छ, जसमा रेडिमेड गार्मेन्टदेखि लिएर विभिन्न किसिमका उद्योगहरूलाई हामी पुनः सञ्चालन गर्ने त्यो काम गरेर यस्ता किसिमको विभिन्न अवधारणाहरू ल्याएको छ। समय कम छ, अहिले धेरै म बोल्न पनि सक्दिनँ, मलाई एउटा मिटिङमा पनि जानु छ। तर ओभरअल चाहिँ हामीले यसबाट धेरै ठुलो रोजगारी पैदा गर्न सक्छौँ। यो स्टार्टअप नेपाल, इन्ट्रोडक्टरी नेपाल, रिभाइभ नेपाल, आफ्ना रुग्ण उद्योगहरूलाई पुनः सञ्चालन गर्नुदेखि लिएर हामी आत्मनिर्भर बन्नतिर लाग्नुपर्छ। हरेक क्षेत्रमा हामी आत्मनिर्भर बन्नुपर्छ अनि नेपालमा रोजगारीको कमी रहँदैन। हामी ठुलो रोजगारीको यहाँ सृजना गर्न सक्छौँ। त्यसमा चाहिँ तपाईँहरू जस्ता छात्र सङ्गठनका हामी पदाधिकारीसँग पनि हामी समय समयमा हामी यस्तो छलफलहरू गरेका छौँ। हामीले चाहिँ सहकार्य गरौँ भने यो देशलाई समृद्ध गर्नमा धेरै समय लाग्दैन। यसको लागि हाम्रो बिचमा एउटा समन्वय हुनुपर्छ। राहत प्याकेजको कुरा गर्नुभयो, राहत प्याकेज सरकारले समय समयको हिसाबले अहिले चाहिँ राहत प्याकेज दिइराखेका छन् र अन्य के राहत प्याकेजहरू के चाहिएको छ त्यो चाहिँ हामीहरू छलफल गरेर राहतको कामहरू अझ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र म तपाईँहरूलाई आज मलाई यहाँ बोलाएर तपाईँहरूले आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, तपाईँहरूको पनि धेरै कुराहरू सुन्न पाएँ। म धन्यवाद दिन चाहन्छु आयोजकहरू। सर, मैले अन्त्यमा यहाँलाई सानो एउटा क्वेसन गर्न चाहे, छोटकरीमा त्यसको एन्सर दिनु होला। र विदेशबाट फर्केका युवा जनशक्तिलाई साना तथा मझौला उद्योगमा रोजगारी सृजना गराउनको लागि राज्यबाट के कस्तो खालको पहल हुँदैछ र के गर्दै हुनुहुन्छ यहाँहरूले यस विषयमा चाहिँ? मैले अघि भनिसकेको छ, सरकारले यस्ता जुन हाम्रो बाहिरबाट जुन अहिले युवा शक्तिहरू हाम्रो देशमा पुनरागमन हुँदैछ, तिनीहरूको छनौट गरेर हामी कुन काममा उनीहरू दक्ष छन्, कस्तो काम गर्न सक्छन्। किनभने देशमा पनि अहिले धेरै काम, धेरै बिजनेसहरू अहिले सञ्चालन आउन धेरै ठुलो समय लाग्नेछ। खास गरेर हाम्रो ट्रान्सपोर्टेसनदेखि लिएर, हवाई यातायातदेखि लिएर, तपाईँको हाम्रो हस्पिटालिटी सेक्टरहरू जुन छ, होटल व्यापारहरू, त्यसमा अहिले धेरै समय लाग्नेछ। त्यहाँ भएका युवाहरू बेरोजगार हुनुको साथै बाहिरबाट आउनेलाई पनि हामीले यहाँ कामको अपर्च्युनिटी हामीले दिनैपर्छ, बिजनेस। त्यसको लागि हामीले कृषिमा आत्मनिर्भर हुनुपर्ने सबभन्दा बढी आवश्यकता छ। त्यसको लागि कृषिमा चाहिँ धेरै ठुलो लगानी अहिले सरकारले गरेको छ, धेरै ठुलो प्रोत्साहन पनि दिइराखेको छ। सरकारले कृषिमा चाहिँ आत्मनिर्भर यदि हामी भयौँ भने हामी 10औं लाखको सङ्ख्यामा हामी रोजगारी बढाउन सक्छौँ। त्यो बाहेक मैले अहिले जुन 3-4 सेक्टरमा सरकारले, यो मन्त्रालयले काम गर्दैछ, मैले अघि जुन भने, सरकारले तिनीहरूको साथमा मिलेर काम गर्ने एउटा अवधारणा अहिले ल्याउँदैछ। त्यो हामी छिटो नै त्यो अहिले हामी प्रकाशित गर्दैछौँ। त्यो अवधारणा आयो भने यहाँ धेरै ठुलो सङ्ख्यामा रोजगारी दिन सकिन्छ। हस्, धन्यवाद यहाँहरू सबैजनालाई। म
एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र हामीसँग हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगरज्यू हुनुहुन्थ्यो। राज्य मन्त्रीज्यूले अब आउने दिनहरूमा जुन साना तथा नेपालमा रहेका साना तथा मझौला उद्योगहरू र निजी क्षेत्रमा परेको कोरोनाको कारणले गर्दाखेरि परेको प्रभावका बारेमा के कसरी अगाडि बढ्ने, त्यसै गरी अब आउने दिनहरूमा साना उद्योगहरूलाई के कसरी अगाडि बढाउने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो भने हामीसँग नेपाल घरेलु तथा साना उद्योग सङ्घका अध्यक्षज्यू उमेश प्रसाद सिंहज्यू हुनुहुन्थ्यो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी सतीश मोर्ज्यू हुनुहुन्थ्यो, नेपाल परिसङ्घ CNI का अध्यक्षज्यू सतीश मोर्ज्यू हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग जोडिनु भएको थियो, प्रत्यक्ष रूपमा जोडिनु भएको थियो सुरेश प्रधानज्यू हुनुहुन्थ्यो, SME फोरमका अध्यक्षज्यू हुनुहुन्थ्यो। र जुन जति पनि नेपालमा रहेका साना तथा मझौला उद्योगमा र निजी क्षेत्रमा कोरोनाको कारणले पारेको प्रभावका विषयमा हामीले जुन अध्यक्षज्यूहरूको धारणा लिने प्रयास गर्यौँ र यसको समाधान र सरकार पक्षबाट के कस्तो खालको पहल हुँदैछ भन्ने विषयमा हामीले राज्य मन्त्रीज्यूबाट यसको जवाफहरू पनि लगभग पाइ नै सकेका छौँ। र मुलुकलाई आत्मनिर्भर बनाउन कस्ता योजना बनाउँदै रहेको छ सरकार, यस विषयमा पनि हामीलाई उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगरज्यूले जानकारी गराइसक्नु भएको छ। दर्शकवृन्द, आज हामीले ओल्ड SME डेमा रहेर जति पनि उद्योग लगायत साना तथा मझौला उद्योगहरूमा देखिएका समस्याका समाधानहरू के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीका साथमा म बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन।